व्रतको उद्यापनमा तुलसीको मूल प्रदेशमा भगवान विष्णुको पूजा गरिन्छ। त्यसपछि तुलसी के भनेको छ भने अत्यन्त प्रीतिदायिनी मानिएको छ। तुलसीलाई अत्यन्त प्रीतिदायिनी मानिएको छ। जसको घरमा तुलसीको बगैँचा लगाइएको छ त्यो घर के हो त? तीर्थ हो र त्यहाँ यमराजका दूतहरू जान सक्दैनन्। तुलसीको वन सम्पूर्ण पाप हर्नेवाला छ। तुलसीको वन के हुन्छ? सम्पूर्ण पापलाई हर्नेवाला छ। पवित्र मनोवाञ्छित भोगलाई दिनेवाला छ। श्रेष्ठ मानव तुलसीको वृक्ष जसले लगाउँछ त्यसले यमराजलाई कहिले पनि देख्न पर्दैन भनेको छ। अति महत्त्वपूर्ण। नर्मदाको, अब यहाँ हेर्नुहोस्, तुलसीको महिमाका बताउँदाखेरि नर्मदाको दर्शन, गङ्गाको स्नान, तुलसीको पास रहनाले यी तीनै एक समान मानेको छ। गङ्गाको स्नान, नर्मदाको स्नान र तुलसी वनको पास रहनु बराबरी हो। तुलसी रोप्ने, रक्षा गर्ने, पानी हाल्ने र दर्शन गर्ने, स्पर्श गर्ने, तुलसीको मन, वाणी, शरीर समस्त पापको भस्म गर्नेवाला के छ त? तुलसी छ। तुलसीको यति महत्त्व छ। जो तुलसीको मन्जरीले भगवान विष्णु र शिवको पूजा गर्दछ भने ऊ कहिले पनि गर्भमा फेरि पनि जन्म लिन आउनु पर्दैन। पद्म महापुराणको उत्तरखण्डमा यहाँ नारदजीले पृथु महाराजजीलाई बताउनु भएको छ। कहिले पनि यो भोग जुनी भोग्नु पर्दैन। पुष्कर आदि तीर्थ, गङ्गा नदी, वासुदेव देवता सबै तुलसी दलमा निवास गर्दछन्। पुष्कर आदि तीर्थ, गङ्गा नदी, वासुदेव देवता सम्पूर्ण तुलसीमा नै निवास गर्दछन्। त्यसैले तुलसीको महत्त्व अति नै रहेको छ। कार्तिक मासमा यसरी तुलसीको पूजन गर्नु भनिएको छ। जसले तुलसीको मन्जरी, यहाँ भनिएको छ, जो तुलसीको मन्जरीले संयुक्त भएर प्राणको परित्याग गर्दछ। महत्त्वपूर्ण प्रसङ्ग। हाम्रो मानव शरीर, देह शरीर, स्थूल शरीर ढल्ने बित्तिकै के गरिन्छ? तुलसीको मन्जरी, तुलसीको पानी मुखमा राख्ने चलन छ। त्यसमा तुलसीको मन्जरी संयुक्त भएर प्राणको परित्याग गर्दछ। उसले भगवान विष्णुको सायुज्य प्राप्त गर्दछ। यो सत्य छ, यो सत्य छ। शरीरमा तुलसीको माटो लगाएर मृत्युको प्राप्त हुन्छ भने हेर्नुहोस्, तुलसीको माटो लगाएर जसले आफ्नो मृत्युलाई प्राप्त गर्दछ भने सयकडौँ पापबाट त्यो के हुन्छ? मुक्त हुन्छ। र साक्षात् यमराजले पनि उसलाई कहिले पनि देख्न सक्दैन। जो मनुष्य के भनेको छ भने जो मनुष्य तुलसी काष्ठका चन्दन लगाउँछ, जो मनुष्य तुलसीको घुटेर चन्दन लगाउँदछ उसको शरीरमा उसको पापले छुनै सक्दैन। जहाँ जहाँ तुलसी वनको छाया छ त्यहाँ के गर्नु छ? श्राद्ध गर्नु पर्यो। त्यही श्राद्ध गर्नु अति उत्तम मानेको छ। पितृको लागि दिएको दान पनि के हुन्छ? त्यो अक्षय हुन्छ। तुलसीको छाया, वनको छाया मात्रै परेको ठाउँमा मात्रै श्राद्ध गऱ्यो भने पनि त्यो अक्षय दान मिलिन्छ। त्यही भएर यो जो आवालोको छायामा पिण्डदान गर्दछ भने त्यो नरकमा परेको पितृ पनि के हुन्छ त? मुक्त भएर जान्छ भनेर यो पद्म महापुराणमा बताइएको छ। जो मस्तकमा, हातमा, मुखमा, शरीरको अन्य कुनै अवयवमा अबलाको फल धारणा गर्दछ भने साक्षात् के हो त? श्रीहरिको स्वरूप सम्झिनुपर्छ। आवल, तुलसी र गोपी चन्दन जसको शरीरमा थिच्छ, लगाउँदछ त्यो व्यक्ति के हो त? मनुष्य सदा जीवनमुक्त हो। चन्दनको पनि यति महत्त्व छ। जो मनुष्य अवालोको फल तुलसीको दल मिश्रित जलको द्वारा सधैँ स्नान गर्छ, गङ्गा स्नानको फल बताएको छ। गङ्गा स्नानको पनि त्यति नै महत्त्व छ। त्यही भएर जो आवालोको पत्ता र फलौसे देवताको पूजा गर्दछ, भलिभाँति सुवर्णको सुवर्णको फुलले पूजा गरे समान फल प्राप्ति हुन्छ। कार्तिकमा सूर्य तुला राशिमा के हुन्छ? स्थित हुन्छ। उस समय समस्त तीर्थ, मुनि, देवता यज्ञ सबै के हुन्छ? आवालोको वृक्षमा आश्रय लिएर बसेका हुन्छन्। द्वादशीको तुलसी दल र कार्तिकमा आवालोको पत्ता तोड्छ भने त्यो व्यक्ति के हुन्छ त? निन्दित नरकमा पर्दछ। यो महत्त्वपूर्ण प्रसङ्ग आज। जो द्वादशीको तुलसी दल र कार्तिकमा चाहिँ अमलाको पातलाई चुड्दछ भने
त्यो चाहिँ निन्दित नरकमा पर्दछ। यो कुरालाई हजुरले ध्यान दिनु होला। यो कार्तिक मासको महिनामा यो वर्णन गरिएको छ। जो कार्तिकमा आबालको छायामा बसेर भोजन गर्छ उसका वर्षभरि अन्न संसर्गी जति दोष छ त्यो सबै दूर भएर जान्छ। अमलाको फेदमा बसेर भोजन गर्नु कार्तिक मासमा भनेको पनि छ। जो मनुष्य कार्तिकमा अमलाको जडमा भगवान विष्णु पूजा गर्दछ उसका सम्पूर्ण क्षेत्रमा भगवान विष्णुको पूजन सम्पन्न हुन्छ। जो भगवान विष्णुको महिमा पुरा वर्णन असम्भव छ। इस प्रकार अमला र तुलसीको महात्मा वर्णन गर्न सकिँदैन। अमला र जसरी भगवानको महिमा वर्णन गर्न सकिँदैन त्यसरी अमला र तुलसीको महिमा पनि अवर्णनीय छ। यसको महिमा वर्णन गर्न सकिँदैन। अमला र तुलसीको उत्पत्तिको कथा भक्तिपूर्वक सुनाउँदछ भने त्यो व्यक्ति के हुन्छ? पाप रहित भएर मोक्ष गति प्राप्त गर्दछ र दिव्य विमानमा बसेर त्यो के हुन्छ? वैकुण्ठ धामलाई प्राप्त गर्दछ भनेर यसरी यो अमलाको महिमा, तुलसीको महिमा भगवान यहाँ पृथु महाराजलाई भगवान नारदजीले वर्णन गरेर सुनाउनु भएको छ। अब यो कार्तिक मासमा अब एउटा अर्को प्रसङ्ग आयो। कार्तिक मासमा कार्तिक व्रतको पुण्यदानले एउटा राक्षसीको उद्धार भएको प्रसङ्ग छ। पृथु महाराजले सोध्नुभयो, कार्तिकको व्रत गर्ने पुरुषको जुन फल प्राप्ति बताइएको छ त्यो मलाई कसरी व्रत गरेको थियो, कसले गरेको थियो, यसको अनुष्ठान यो बताउनुहोस् विधिपूर्वक भनेर यहाँ पृथु महाराजजीले प्रश्न गर्नुभएको छ र नारदजीले बताउनु भएको प्रसङ्ग छ। पूर्वकालको एउटा प्रसङ्ग छ। सह्य पर्वतमा एउटा करवीरपुरमा धर्मदत्त नाम गरेका एकजना ब्राह्मण थिए जो भगवान विष्णुको व्रत गर्थे। भलिभान्ति भगवान विष्णुको सदा पूजनमा तत्पर रहन्थे। ती ब्राह्मण द्वादशाक्षर मन्त्रको जप गर्थे, अतिथिको सत्कार गर्थे। एक दिन कार्तिक मासमा श्रीहरिको समीपमा गएर उनले भगवानको मन्दिरको त्यहाँ नजिकै रहेर एक प्रहर रात बाँकी थियो। पूजा सामग्री साथ लिएका एक ब्राह्मण मार्गमा देखे त्यहाँ एउटा राक्षसी आइरहेकी थिए। ती ब्राह्मणले देखे एउटा राक्षसी। उसको आवाज एकदम भयङ्कर थियो, डरलाग्दो थियो। टेढीमेढी दाढी थिए, लतपती जिब्रो, लाल रातो आँखा, नग्न शरीर भएकी, लम्बा ओठभरिको घर शब्द निकाल्ने यस्तै डरलाग्दी राक्षसनी आई। त्यो देखेर ब्राह्मण देवताकी भयले थरथर काप्न थाले, शरीर काप्न थाल्यो। उनले साहस गरेर पूजा सामग्री जल चाहिँ राक्षसको उप पूजा सामग्रीले के गर्थे? राक्षसमै हरिनामको स्मरण गरेर तुलसी दल मिश्रित जल चाहिँ उसको मरेको थियो। उसले सारा पातक नष्ट भएर उसको पूर्वजन्मको कर्मले त्यो फ्याँक्दिएका थिए। फ्याँक्दिने बित्तिकै त्यहाँ तुलसी दल पनि थियो, तुलसी जल मिश्रित पनि थियो। त्यस राक्षस नपरेको हुनाले ऊ पापबाट नष्ट भएर पूर्वजन्म कर्मको परिणामस्वरूप ऊ दुर्दशाको स्मरण भएर ब्राह्मणको दण्डवत गरेर मलाई मुक्त गराउनु भनेर दण्डवत गरेर, हे ब्राह्मण, पूर्व कर्मको कुपरिणामवश यो दशा मैले पाएको थिएँ। आज कसरी मैले यो उत्तम गति प्राप्त गरेँ भनेर त्यो राक्षसी ती ब्राह्मणको शरणमा परे। यसरी ती ब्राह्मणले लगेको तुलसीको दलले त्यो राक्षसीलाई स्पर्श गर्दासम्म पनि राक्षसीले उत्तम गति प्राप्त गरी भने यो तुलसीको दल हेर्नुहोस् कति महत्त्वपूर्ण। तुलसीको दल, तुलसीको जल त्यो स्पर्श गर्ने बित्तिकै त्यस्तै भयङ्कर स्वरूप वाली राक्षसीको पनि उद्धार भयो भने कार्तिक मासमा तुलसीको नित्य प्रेमपूर्वक पूजन गर्नाले कहिले पनि नरकवास यमयातना भोग्नु पर्दैन भन्ने हाम्रो शास्त्रीय मान्यता छ भनेर यो पद्म महापुराणको उत्तरखण्डमा वर्णन गरिएको छ। जय श्री राधे।